वेलकम टू आवर यूट्यूब च्यानल। साथीहरु, आज हामीले सामाजिक सञ्जाल सम्बन्धी केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौं। यसमा बीच-बीचमा हाम्रो समसामयिक ज्ञान पनि हुनेछ। भिडियो अवश्य नै अन्तसम्म हेर्नु होला। प्रश्न नम्बर 1 मा रहेको छ, हाम्रो सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले गर्न नमिल्ने क्रियाकलापहरूको चर्चा गर्नुहोस्। भने यसको पहिला हामी के त सामाजिक सञ्जाल सञ्चालनको हामीले परिचय दिनुपर्छ है। त्यो पहिला के लेख्न, हामीले कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेका वा आफूले सृजना गरेका विचार, डिजिटल फोटो वा भिडियोहरू आदान प्रदान गर्न प्रयोग गरिने माध्यमलाई नै सामाजिक सञ्जाल भनिन्छ। सामाजिक सञ्जालको दुरुपयोग हुने क्रम बढ्दै गएका जनगुनासाहरू आउन थालेपछि नेपाल सरकारले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका जारी गरेको हो। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गर्न नहुने क्रियाकलापहरू पहिलो के रहेको छ, बेनामे वा छद्मवेशी पहिचान भनेपछि फेक आइडी सिर्जना गर्न, बेनामे वा स्वरूपी पहिचान भनेपछि फेक आइडी मार्फत विषयवस्तु कन्टेन्ट उत्पादन गरी सेयर गर्ने वा अरूको विषयवस्तु कन्टेन्ट सेयर गर्ने वा टिप्पणी कमेन्ट व्यक्त गर्न वा कल गर्न, कानुनले संरक्षण गरेका कुनै समूह वा वर्गलाई लक्षित गरी घृणा फैलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने प्रकृतिका अभिव्यक्ति दर्शाउने शब्द, श्रव्य, दृश्य, तस्बिर शेयर गर्ने एवं ट्रोल बनाई प्रकाशन र प्रसारण गर्न, बाल श्रम, मानव बेचबिखन, बहुविवाह, बाल विवाह जस्ता क्रियाकलाप गर्न प्रोत्साहित गर्न, अरूलाई होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य, दृश्य, तस्बिर, ट्रोल बनाई घृणायुक्त अभिव्यक्ति, गाली बेइज्जती गर्न, हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्न, गाली बेइज्जती गर्न, हेट स्पिच वा हेट स्पिच मानिने कार्य गर्न र डिजिटल माध्यमको प्रयोगबाट कुनै व्यक्तिको तस्बिर विकृति रूपले परिमार्जन गरी प्रकाशन वा प्रसारण गर्न, सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो भिडियो अनुमति बिना खिचेर प्रकाशन र प्रसारण गर्न, अश्लील शब्द, तस्बिर, भिडियो, अडियो, एनिमेसन प्रसारण प्रकाशन टिप्पणी गर्न, बालबालिकालाई हानि पुर्याउने सामग्री तथा बाल यौन शोषण, यौन दुर्व्यवहार, देह व्यापार जस्ता निषेधित क्रियाकलापलाई प्रोत्साहन गर्न, मिथ्या सूचना, भ्रामक सूचना, दुष्प्रचार, सूचना तोड मरोड प्रकाशन वा प्रसारण गर्न, साइबर बुलिङ मानिने कार्य गर्न, लागु औषध सेवनको प्रोत्साहन तथा कारोबार गर्न गराउन, जुवा खेलाउने वा जुवा खेल्न प्रोत्साहन गर्न, आतंकवादी सम्बन्धी विषयवस्तुको प्रकाशन वा प्रसारण गर्न, सामाजिक सञ्जाल प्रयोग गरी कसैको आइडी तथा सूचना ह्याक गर्न, सामाजिक सञ्जाल प्रयोग गरी फिसिङ, इम्पोस्टर जस्ता कार्य गर्न, विभत्स तस्बिर, भिडियो कुनै सन्दर्भ बिना नै पोस्ट वा सेयर गर्न, प्रचलित कानुनले निषेध गरेका वस्तुहरूको विज्ञापन तथा कारोबार गर्न, प्रचलित कानुनले निषेध गरेका क्रियाकलापहरू नक्कल गर्न तथा सेयर गर्न। यसका निष्कर्ष के लेख्न भन्दाखेरि, संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रताको दायरा सङ्कुचित नपार्ने गरी सामाजिक सञ्जाल सम्बन्धी कानुन निर्माण गरी सञ्जाल प्रयोगकर्ताका साथै सामाजिक सञ्जाल कम्पनी र सरकारी निकायलाई समेत जवाफदेही बनाउनुको साथै प्रभावकारी एवं पारदर्शी नियमन अनिवार्य रहेको छ। प्रश्न नम्बर 2 रहेको छ, हाम्रो स्थानीय सरकारका विशेषताहरू के हुन्? स्थानीय सरकारको परिचय सहित यसको आवश्यकतामाथि चर्चा गर्दै स्थानीय सरकारले सामना गर्नुपरेका चुनौती पहिचान गर्नुहोस्। साथीहरु, प्रश्न महत्त्वपूर्ण छ, टिप्पणी बस्ने गर्नुहोला। स्थानीय सरकारको पहिला हामी के त परिचय दिने। स्थानीय स्तरमा जनताका नियमित, आकस्मिक तथा विकासात्मक लगायतका कार्यहरू स्थानीय जनप्रतिनिधिद्वारा सञ्चालन गर्ने संयन्त्रलाई स्थानीय सरकार भनिन्छ। संवैधानिक दायराभित्र रही स्थानीय आवश्यकता, जनताको माग, हित, रुचि र अपेक्षा अनुसार कार्य गर्ने जनादेश प्राप्त गरेका जनप्रतिनिधिहरूद्वारा निश्चित भूगोलभित्र शासन व्यवस्था सञ्चालन गर्ने शासकीय सङ्गठन र यसको संरचना स्थानीय सरकार हो। नेपालमा हाल सङ्घ प्रदेश र
स्थानीय तह गरी 3 तहको सरकार छ, जसमा गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तहका रूपमा लिइएको छ। वास्तवमा यो नै नेपालको स्थानीय सरकार हो। अब रहेका छन् हाम्रो स्थानीय सरकारका विशेषताहरू। संवैधानिक मान्यता, स्पष्ट परिभाषित सानो भौगोलिक क्षेत्र, संविधानमा नै जिम्मेवारी र अधिकारको व्यवस्था, आफ्नै राजस्व स्रोत, कार्य सम्पादन संस्थता, आफ्नै सङ्गठन र कर्मचारी, केन्द्रीय नियमन नियन्त्रण। स्थानीय सरकारको आवश्यकता है एकात्मक शासन प्रणालीबाट विगतमा देखिएका समस्या तथा भएका विभेद हटाउन आवश्यकता रहेको छ है। स्थानीय जनतामा राजनीतिको व्यवहारिक ज्ञान वृद्धि गर्न, स्थानीय स्तरका आवश्यकताहरू परिपूर्ति गर्न, स्थानीय नेतृत्वको विकास गर्न, स्थानीय तहको शक्तिलाई एकीकृत गरी परिचालन गर्न, स्थानीय साधन स्रोत, सिप, प्रविधि, क्षमता एवं अनुभवको अधिकतम परिचालन गर्न, लोकतन्त्रको संस्थागत विकास गर्न, जनमुखी विकास गर्न, शासन व्यवस्थामा जनताको सार्थक सहभागिता वृद्धि गरी शासन प्रक्रियामा जनताको नियन्त्रण कायम गर्न, जनतालाई स्थानीय स्तरमा नै सेवा सुविधा उपलब्ध गराउन सुशासनको स्थापना गर्न। साथै भिडियो मन पर लाइक अवश्य नै गर्नुहोला, अन्तसम्म भिडियो हेर्दै गर्नुहोला है त। अब रहेको छ स्थानीय सरकारका चुनौतीको है। भनेपछि स्थानीय सरकारका लागि के चुनौतीहरू रहेका छन् निम्नलिखित छन्। के त कर्मचारी समायोजन र व्यवस्थापन गर्न, एकल अधिकारको कार्यान्वयन, करको दर वा दायरा बढाउने कार्य, माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन, न्यायिक समितिको प्रभावकारिता, स्थानीय तहको केन्द्र परिवर्तन, स्थानीय पूर्वाधार निर्माणमा भएका अवरोध, स्थानीय स्रोत र साधनको परिचालन र वितरण, जनता समक्ष गरेका प्रतिबद्धताको कार्यान्वयन, स्थानीय तहको संस्थागत क्षमताको विकास, जनप्रतिनिधिहरू बीचको समन्वय, सङ्घ प्रदेश र स्थानीय तह बीच समन्वय, सहकारिता र सह-अस्तित्वको व्यवहार कायम र विकास गर्न, स्थानीय भौगोलिक स्वरूप अनुसारको पूर्वाधार निर्माण, संविधान र स्थानीय सरकार सञ्चालनको अधीनमा रही एकल अधिकारभित्रका कानुन निर्माण गरी प्रभावकारी कार्यान्वयन गर्नु र सुशासन कायम गर्नु, साझा अधिकारहरूको कार्यान्वयन। अन्तमा हामीले निष्कर्ष के लेख्छौँ भन्दाखेरि स्थानीय स्तरमा नेतृत्वको विकास र चयन गरी संविधानको मर्म र भावना अनुरूप स्थानीय सरकार परिचालित गर्न सकेको अवस्थामा मात्र सङ्घीय प्रणालीले मूर्त रूप लिन सक्दछ। प्रश्न नम्बर 3 रहेको छ हाम्रो प्यारा साथीहरूको लागि। सार्वजनिक सेवा वडापत्रका विषयवस्तु के हुन्? सार्वजनिक सेवा वडापत्रको विशेषता र महत्त्वमाथि प्रकाश पार्दै यसको प्रभावकारी कार्यान्वयनका सुझावहरू प्रस्तुत गर्नुहोस्। पहिला हामी के लेख्न? पृष्ठभूमि। कुनै पनि उत्तर के त हामी पहिला पृष्ठभूमि लेख्नुपर्छ है। सार्वजनिक निकायबाट प्रदान गरिने सेवा लगायत कार्यालयको पहुँच योग्य र सार्वजनिक ठाउँमा राखिएको सूचना पत्र नै सार्वजनिक सेवा वडापत्र हो। सार्वजनिक सेवा वडापत्रले नागरिकलाई सेवाबारे सुसूचित गराउने, सेवा प्रदायक निकायको जिम्मेवारी र दायित्व स्पष्ट पार्ने तथा सेवा प्रवाहमा सहजता, शीघ्रता र सरलता कायम गर्न सहयोग गर्दछ। सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 ले सार्वजनिक वडापत्रको कानुनी आधार सिर्जना गरी यसको प्रयोगलाई अनिवार्य गरेको छ भने हाल नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्र कार्यान्वयनमा आएको छ। सार्वजनिक सेवा वडापत्रका विषयवस्तुहरू के हुन्छ भन्दाखेरि सेवाग्राही, लागत, प्रक्रिया, व्यवस्थापन, गुनासो, क्षतिपूर्ति। यसका विशेषताहरू रहेका छन् हाम्रो। राज्यले प्रदान गर्ने सेवाको जानकारी दिइन्छ, सेवा केन्द्र, सेवाको लागत, प्राप्तिको समय, सेवा प्राप्त गर्न लाग्ने आवश्यक कागजात र कानुनी प्रक्रियाको जानकारी, सेवा प्रवाह गर्न जिम्मेवार अधिकारीको जानकारी, गुनासो षड्यन्त्रको व्यवस्था हुन्छ, क्षतिपूर्तिको व्यवस्था गर्छ, सबै सेवाग्राहीले देख्ने ठाउँमा राखिन्छ, श्रव्य दृश्य दुवै खालको हुन्छ। के त सार्वजनिक वडापत्र। अब रहेको छ हाम्रो सार्वजनिक वडापत्रको महत्त्व। सार्वजनिक निकायले प्रदान गर्ने सेवाको जानकारी प्रदान गर्न, सरकारी निकाय र अधिकारीहरूलाई जिम्मेवार बनाउन,
सेवा वितरणमा पारदर्शिता र जवाफदेहिताको प्रवर्धन गर्न, सेवा प्रवाहमा सरलता, सहजता, छिटो छरितोपन, गुणस्तरीयता र प्रभावकारिता कायम गर्न, सूचनाको हकको कार्यान्वयनमा सघाउ पुर्याउन, राज्य र जनताबीच सुमधुर सम्बन्ध स्थापना गर्न, सेवा प्रवाहमा सहजता, सेवामा नागरिकको सहज पहुँच, छिटो छरितो र कम समयमै गुणस्तरीय सेवा प्राप्त, सेवा प्रदायक र सेवाग्राही बीच बलियो सम्बन्ध, सरकार र राज्यप्रति आम नागरिकको अपनत्व भावमा अभिवृद्धि, सेवा वितरण गर्ने निकाय र अधिकारीलाई जिम्मेवार जवाफदेही बनाउन, सेवामा नागरिक सहजता र सन्तुष्टिलाई प्राथमिकता दिन्छ, सेवा प्रवाहको प्रक्रियाको जानकारी। अब रहेको छ हाम्रो प्रभावकारी कार्यान्वयनका लागि सुझावहरू। सम्पूर्ण सार्वजनिक निकायले नागरिक वडापत्र प्रयोगमा जोड दिनुपर्छ है। नागरिक वडापत्र तर्जुमा गर्दा सबै आम जनता र सरकारवाला पक्षहरूसँग छलफल गर्ने, नागरिक वडापत्रको प्रयोग कसरी गर्ने बारे आम जनतालाई अभिमुखीकरण गर्ने तथा यसको प्रयोगबारे प्रचार प्रसार गर्ने, नागरिक वडापत्र सबैले बुझ्ने स्थानीय भाषामा लेख्ने, क्षतिपूर्ति सहितको नागरिक वडापत्रको कार्यान्वयनमा जोड दिने, सरकारी निकायहरूले नागरिक वडापत्र प्रयोगमा ल्याए नल्याएको समय समयमा अनुगमन गर्ने, नागरिक वडापत्र सबैले देख्ने स्थानमा राख्ने, नागरिक वडापत्रको संरक्षण, समसामयिक परिमार्जन तथा अद्यावधि गर्ने, नागरिक वडापत्रको कार्यान्वयनको प्रभावकारी अनुगमन गरी उत्कृष्ट सेवा प्रदायकलाई उचित पुरस्कार र सेवा दिने, वडापत्र प्रयोग नगर्नेलाई दण्डको व्यवस्था गर्ने, सबै कार्यालयमा श्रव्य दृश्य सेवा वडापत्रको व्यवस्था गर्ने, नागरिक वडापत्रको प्रयोगलाई प्राथमिकता दिने र सेवा वितरणमा प्रविधिको प्रयोगमा जोड दिने, सेवा प्रदायकले नागरिक वडापत्र बमोजिम सेवा वितरण गर्ने साथै सेवाग्राहीलाई पनि सोही अनुरूप सेवा लिन आग्रह गर्ने। अब हामीले यसको निष्कर्ष के लेख्छौँ भन्दाखेरि सेवा प्रदायक र सेवाग्राही बीच सुमधुर सम्बन्ध स्थापित गरी सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन, पारदर्शिता कायम गरी सुशासन प्रवर्धन गर्न तथा नागरिकलाई सार्वजनिक निकायबाट प्रदान गरिने सेवाबारे पूर्ण जानकारी दिई न सार्वजनिक वडापत्रलाई पूर्ण रूपमा लागू गरिनु पर्दछ। प्यारा साथीको लागि प्रश्न नम्बर 4 रहेको छ हाम्रो कम्पनी ऐन 2063 अनुसार कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा उल्लेख गर्नुपर्ने कुराहरू उल्लेख गर्दै कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा संशोधन गर्न अवलम्बन गर्नुपर्ने कार्यविधि उल्लेख गर्नुहोस्। पहिला हामीले पृष्ठभूमि लेख्नुपर्ने हुन्छ। प्रबन्ध पत्र कम्पनीको मूल लिखत एवं आधारभूत लिखत हो। यसैको माध्यमबाट कम्पनीले प्रयोग गर्न पाउने अधिकार र पूरा गर्नुपर्ने कर्तव्य पनि निर्धारण गरिएको हुन्छ। प्रबन्ध पत्रमा उल्लिखित उद्देश्यहरू प्राप्त गर्न र कम्पनीले आफ्नो काम कारबाही सुव्यवस्थित रूपले सञ्चालन गर्न नियमावलीको निर्माण गरिएको हुन्छ। प्रबन्ध पत्रमा उल्लेख गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के हुन् भन्दाखेरि कम्पनीको नाम, कम्पनीको रजिस्टर कार्यालय रहने ठेगाना, कम्पनीको उद्देश्य प्राप्त गर्न गरिने कामहरू, कम्पनीको अधिकृत पुँजीको अङ्क, कम्पनीले तत्काल जारी गर्ने सेयर पुँजीको अङ्क र संस्थापकले चुक्ता गर्न अचुल गरेको अङ्क। अब रहेको छ हाम्रो प्रबन्ध पत्र तथा नियमावली संशोधनको कार्यविधि। कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गर्न सक्ने, दफा 6 को अधीनमा रही प्रबन्ध पत्र वा नियमावली संशोधन गर्न सकिने। संशोधनको जानकारी कम्पनीले 30 दिनभित्र कम्पनी रजिस्ट्रार कार्यालयलाई दिनुपर्ने। कार्यालयले त्यस्तो जानकारी प्राप्त गरेको 7 दिनभित्र अभिलेख गरी सम्बन्धित कम्पनीलाई त्यसको जानकारी दिनुपर्ने। नाम संशोधन गर्न कार्यालयले स्वीकृति दिएमा कम्पनीको नाम संशोधन हुने। पब्लिक कम्पनीको उद्देश्यमा संशोधन गरिएको कुरामा चित्त नबुझेमा सोको कारण खुलाई निवेदन दिनुपर्ने। सो संशोधनलाई अमान्य घोषित गराउन सो कम्पनीको शेयरधनीले अदालत समक्ष निवेदन दिन सक्ने। संशोधन वा परिवर्तन गर्न सहमति प्रदान गर्ने वा मत दिने शेयरधनीहरू बाहेक कम्पनीको चुक्ता पुँजीको कम्तीमा 5% सेयर लिने शेयरधनी वा शेयरधनीहरूले निवेदन दिनुपर्ने। कम्पनीको उद्देश्य संशोधन गर्ने प्रस्ताव पारित भएको 21 दिनभित्र निवेदन दिइसकेको हुनुपर्ने।
एक वा एकभन्दा बढी शेयरधनीहरूका तर्फबाट कसैले निवेदन दिनुपर्दा सो लिखित रूपमा अधिकार दिएको व्यक्तिले निवेदन दिनुपर्ने। निवेदनको बेहोरा, मिति, समय र स्थानको सम्बन्धमा कम्पनीलाई पनि जानकारी दिएको छ भन्ने बारेमा अदालत सन्तुष्ट नभएसम्म सो निवेदन उपर सुनवाई नहुने। सम्बन्धित कम्पनीले सो सूचना बुझी नलिएकोमा सुनवाई हुन बाधा नपर्ने। सो विषयमा अन्तिम निर्णय वा आदेश नभएसम्म कम्पनीको उद्देश्यमा गरिएको संशोधन प्रभावकारी नहुने। अदालतले कम्पनीको उद्देश्यमा भएको संशोधन पूर्ण वा आंशिक रूपमा मान्य वा अमान्य घोषित गर्न तथा निवेदन दिने शेयरधनीहरूले लिएको शेयर तथा अन्य हक उचित मूल्यमा कम्पनीले खरिद गर्न आदेश दिन सक्ने। कम्पनीको निर्णय पूर्ण वा आंशिक रूपमा बदर गर्ने आदेश जारी गरेको भए अदालतको अनुमति बिना वा अदालतको आदेश विपरीत हुने गरी सो विषयमा कम्पनीले प्रबन्ध पत्र वा नियमावलीमा संशोधन गर्न नसकिने। अदालतबाट अनुमोदन गरिएको भएमा त्यस्तो परिमार्जन अथवा परिवर्तन वा अनुमोदन कम्पनीको संविधानसभाबाट नै पारित वा अनुमोदन भएको मानी लागू गरिने। अत यसको निष्कर्ष के हुन्छ भन्दाखेरि कि प्रबन्ध पत्र कम्पनीको मेरुदण्ड हो भने कम्पनीको आन्तरिक व्यवस्थापन सम्बन्धी विषयहरू स्पष्टसँग खुलाइएको कागजात नियमावली हो। काम कारबाही सुव्यवस्थित रूपले सञ्चालन गर्न र प्रबन्ध पत्रमा उल्लेख गरिएका उद्देश्य पूर्ति गर्न नियमावलीको जरुरत पर्दछ। हवस्, थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड प्लिज सब्सक्राइब आवर युट्युब च्यानल।